मैले आफ्नै ठाउँ आफ्नै गाउँ घुम्ने क्रममा आइपुगेको छु कन्जेसम गाउँपालिका भारदेउमा अनि मैले हिजो एउटा यस्तो अवसर पाएँ मलाई जुन कि मलाई एकदमै खुसीको लागि यो गाउँमा आउँदा सबभन्दा खुसीको लागि चाहिँ एउटा कन्जेसमको एउटा त्रिमूर्ति जुन बुद्धको जुन एउटा प्रतिमा अब मन्दिरै भनौँ एकदमै निर्माणाधीन रहेको अवस्थामा भेटेँ जुन ठाउँ एकदम त्यो पुग्दा मलाई एकदमै एकदम पवित्र भूमिमा पुगेको अनुभव हो त्यो ठाउँमा त्यो पनि त्यो एकदमै समुद्री सतहबाट करिब 2600 मिटर जुन कि फुलचोकीकै हाराहारीमा रहेको त्यो ठाउँ जहाँ कि हिँडेर जान पनि त्यति गाह्रो भएको ठाउँ त्यहाँ अब मान्छे जान त गाह्रो हुन्छ त्यो ठाउँमा त्यत्रो विशाल मूर्ति कसरी निर्माण भयो त त्यत्तिकै सजिलो त छैन हो त्यसको लागि अब कुनै सङ्घ संस्था अथवा सरकारी निकायबाट फन्ड प्राप्त भयो होला गहिले त त्यसमा अवधारणा ल्याउनु त्यो बनाउनको लागि त्यो ठाउँको लागि प्लानिङ गर्नु त्यस पछाडि त्यसलाई कार्यान्वयनमा ल्याउनु त्यो नै सबभन्दा ठुलो कुरो हो त्यसको सबभन्दा हुन त सबैलाई को एकदमै उ त सहयोग त पक्कै छ होला मलाई त्यति डिटेल थाहा छैन तैपनि मेरो बुझाइमा अहिलेसम्म मेरो बुझाइमा सबभन्दा अग्रणी भूमिका खेल्ने त्यो यो कन्जेसम निर्माणको लागि अग्रणी भूमिका खेल्ने आज मैले महानुभाव भेटेको छु जो यस कन्जेसम गाउँपालिकाको निवर्तमान पालिका प्रमुख हुनुहुन्छ गोपीलाल सिंह तानज्यू उहाँलाई म स्वागत गर्न चाहन्छु र त्यो कन्जेसम निर्माणको विषयमा छोटकरीमा जानकारी लिन चाहन्छु नमस्ते नमस्ते तपाईँले मैले सुनिअनुसार तपाईँको ठुलो पहल छ म बाहिर बस्छु तैपनि अब अहिले त बाहिर बसे पनि भौतिक रूपमा बाहिर बसे पनि अब हरेक कुरोको इन्फर्मेसन त भइरहेको हुन्छ जुन मलाई पनि भइरहेको छ र मेरो जानकारी अनुसार चाहिँ तपाईँ नै हुनुहुन्छ त्यस मेन जुन अब सुरुवातीकर्ता त्यस कारण त्यसको विषयमा छोटो मलाई जानकारी दिन सक्नुहुन्छ ताकि मेरो आफ्नो च्यानल मोक्तान च्यानल मार्फत म संसारभरि छरिएर रहेका सम्पूर्ण नेपालीहरूलाई यो सन्देश दिन चाहन्छु धन्यवाद पहिलो कुरा त अब यो यो मोक्तान जुन खालको तपाईँले मिडिया संसारभरि यो मिडिया प्रचार यो ठाउँको यो त्रिमूर्ति यो कन्जेसम गाउँपालिकाको गौरवको आयोजनालाई तपाईँले संसारभरि प्रचार गरिदिनुहुन्छ भन्ने कुरा मलाई गर्व लागेको छ धन्यवाद छ दोस्रो कुरो चाहिँ यो कन्जेसमको विषयमा मूलत यो यसको परिकल्पना यसको सीमाङ्कन नामाङ्कन र परिकल्पनामा म आफैमा परेको आफैले यो भूमिका निर्वाह गर्ने यसको कार्यान्वयन गर्ने पक्ष सीमाङ्कन र नामाङ्कन गर्ने कुरोमा आम भूमिका खेल्ने मौका जो मैले पायो त्योको लागि पनि म आफैले आफूलाई पनि गर्वको महसुस पनि छ र भगवान्ले मलाई त्यो भाग्य जुडाएको पनि जस्तो मलाई महसुस पनि भएको छ राज्य एकात्मक राज्य व्यवस्थाबाट सङ्घीय मोडेलमा आउँदाखेरि सीमाङ्कन र नामन गर्दाखेरि चाहिँ जो प्राविधिक समिति सात दलको प्राविधिक समिति जिल्ला विकास समितिमा एलडिओको अध्यक्षतामा जो सीमाङ्कनको नामाङ्कन गर्दाखेरि नेपालमा विभिन्न आन्दोलन र विभिन्न त्याग र तपस्या बलिदानको पश्चात नेपाल सङ्घीयको सङ्घीयताको मोडेलमा आइपुग्यो त्यसो गर्दाखेरि सीमाङ्कन नामाङ्कन गर्दाखेरि नल्लु भारदेव चौगरे दलचुकी सङ्घु यो पहिलोको साबिक गाविसहरूलाई चाहिँ गाउँपालिकाको स्वरूप दिन नामाङ्कन गर्ने बेलामा चाहिँ मैले संविधानमा पढेको थियो संविधानको अनुसूची आफ्नै त्यो व्यवस्था छ त्यसमा चाहिँ जुनसुकै जातिहरूको बहुलित भएको ठाउँमा सोही जातिहरूको पहिचान झल्किने गरी चाहिँ नामाङ्कन र सीमाङ्कन गर्न सकिन्छ भन्ने कुरो मैले अध्ययन गरेको हुँदाखेरि त्यसमा म आफै नै त्यो प्रतिनिधिको हिसाबमा पार्टीको तर्फबाट हुँदाखेरि चाहिँ मैले यसको नाम चाहिँ कन्जेसम मैले राखेँ यसलाई राज्यको विभिन्न अब त्यो नामाङ्कन गर्दाखेरि अवरोध त आए तर यद्यपि यसलाई चाहिँ सफल बनाए सफल बनाउनुमा ठुलो साथीहरूको पनि भूमिका छ र मेरो मुख्य त मेरो भूमिका हुँदाखेरि यसलाई नामाङ्कन गर्न सकेँ त्यसपछि फेरि अब निर्वाचन आयो स्थानीय तहको निर्वाचन पहिल्यै चाहिँ देशको नेपालको स्थानीय तहको निर्वाचन आइसकेपछि यो कन्जेसम गाउँपालिकाको अध्यक्ष पदमा मैले टिकट लिएँ टिकट लिइसकेपछि यहाँको अधिकांश तामाङहरूको बहुलत्व भएको ठाउँमा सोही नाम राखेको र मैले आफूले राजनीतिक जीवनमा कर्म गरेको हिसाबले चाहिँ यो राम्रो काम गर्नुहुन्छ भोलिको दिनमा निर्वाचित भएपछि राम्रो काम गर्नुहुन्छ तपाईँले भनेर यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले
मैले अमूल्य भारी मत दिएर मलाई निर्वाचित गर्नुभयो। त्यसपछि मैले सोचे अब नाम मैले कुञ्जेश्वम गाउँपालिका राखिसकेपछि अब कुञ्जेश्वम भन्ने कुरा के हो त, कसरी पहिचान गर्ने, कसरी चिन्ने, के हो कुञ्जेश्वम भनेर क्वेसन त निश्चित रूपमा आउँछ। त्यसपछि मैले सोचे यो पाँचैवटाको या चाहिँ तपाईँको प्राकृतिकले हामीलाई ठुला यस्तो प्रचुर सम्भावना, पर्यटनको क्षेत्रहरू सम्भावना चाहिँ एउटा पहिलाको चाहिँ पुरानो गायक कलकारहरूले कविता कविहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न रेडियो नेपाल अथवा विभिन्न सांस्कृतिक भाषाबाट चाहिँ तपाईँको वाचन गरेको थियो नि, जहाँ ढङ्ग ढुङ्गा छ, देवदा गुबास छ, त्यो देश मेरो हो, यो देश मेरो हो भन्ने मैले त्यो कुराहरूलाई स्मरण गरेँ। अनि मैले यो प्राचीन कालदेखि गुप्तेश्वर महादेव मन्दिर गुबा छ त्यो ठाउँमा पर्यटकीय क्षेत्रको अलिकति प्रचार प्रसार गर्न नसक्ने र सम्भावना नसक्ने त्यस्ता खालका माध्यमहरू बनाउन नसक्ने भइसकेपछि यसो हेरेँ यो डाँडामा के बनाउँदाखेरि, संरचना बनाउँदाखेरि यो ठाउँको विकास हुनसक्छ। मैले यद्यपि अरू ठाउँ पनि मैले रिसर्च गरेँ, ठाउँ हेरेँ, अब देवताहरूको मठ मन्दिर बनाउँदाखेरि, बस्तीमा बनाउँदाखेरि मान्छे बसेको बस्तीमा त्यो राम्रो हुँदैन। भोलिको निश्चित समय एउटा आइसकेपछि त्यो बस्ती विकास हुँदै जायो भने त्यसको चाहिँ मूल्य मान्यता हुँदैन। त्यसपछि सबैको सुइटेबल हुन्छ भनेर त्यही माथि फुलबारी डाँडा जहाँ पहिलो बाह्रै कालको हाम्रो बाउबाजेहरूले सुनाउनु भएको थियो, त्यो बाह्रै महिना चाहिँ त्यहाँ फुल फुल्छ, त्यहाँ चाहिँ देवताहरूको चाहिँ धेरै बास बसेको छ। प्राचीन कालमा महादेव चाहिँ जस्तो त्यहाँ चाहिँ तपाईँको ब्रह्म विष्णु महेश्वर जस्तै त्यसलाई चाहिँ अब बुद्धिज्मको धर्म हिसाबले चाहिँ तपाईँको चाहिँ गुरु रेम्पोछे, मञ्जुश्री चाहिँ अमित देवरी भगवान्हरूको चाहिँ त्यहाँ चाहिँ तपाईँको बसोबास गर्ने त्यो ठाउँमा आगमन हुने भन्ने खालको त्यस्तो शक्तिशाली त्यो ठाउँ छ भन्ने सुनिसकेपछि पक्कै मैले यो कुञ्जेश्वम, मलाई यहाँ कुञ्जेश्वमको गाउँपालिका अध्यक्ष निर्वाचित हुनुको मुख्य उद्देश्य चाहिँ मैले यहाँ कुञ्जेश्वमको प्रतिमा निर्माण गर्नुपर्छ भन्ने मैले लक्ष्य र उद्देश्य लिएँ। त्यो अनुरूप मैले कोसिस गरेँ, धेरै कोसिस गरेँ, कोसिस भएर अहिले म सफल पनि भएको छ। विभिन्न मन्त्रालयहरूमा चाहिँ माथि तपाईँको नेता मन्त्री सबैलाई मैले अनुरोध र अपिल गरेँ। त्यसपछि मैले डिपिआर बनाइसकेपछि मैले सांस्कृतिक तर पर्यटन मन्त्रालय मा गएँ। त्यसपछि नेपालकै पहिलोचोटि रहेछ यस्तो यो बुद्धिज्म धर्म यस्तो चाहिँ प्रतिमाहरू बनाउने गुम्बाहरू बनाउने चाहिँ पहिलोचोटि रहेछ। त्यसमा चाहिँ तपाईँको साझेदारी विकास कार्यक्रम भन्ने कार्यक्रम अन्तर्गतमा मैले चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँको 3.5 करोड 50 लाख चाहिँ सांस्कृतिक तथा पर्यटन मन्त्रालयबाट र चाहिँ 1.5 करोड चाहिँ तपाईँको कुञ्जेश्वम गाउँपालिकाबाट साझेदारी विकास कार्यक्रम त्यहाँ लागू गरेँ चाहिँ तपाईँको बहुवर्षमा। त्यसपछि त्यो बजेटबाट त्यो 3 मूर्ति त्रिरत्न मूर्तिलाई चाहिँ हामीले 5 करोडको टेन्डरमा चाहिँ आह्वान गरेँ। 5 करोड टेन्डर आह्वान गरिसकेपछि लगभग चाहिँ त्यो 3.5 करोड चाहिँ 4.5 करोड बराबरमा चाहिँ त्यो सम्पन्न भएको छ। अहिले अब त्यो गार्डनहरू बाँकी छ, त्यो चाहिँ धेरै कुराहरू बाँकी छ, त्यहाँ चाहिँ अब 20-25 करोडै त्यहाँ चाहिँ लगानी हुनुपर्ने अवस्थाहरू छ। अहिले जे होस् अब त्यो राम्रो भएको छ, त्यसको अब फिनिसिङहरू सबै सक्यो, उद्घाटन गर्न बाँकी छ, उद्घाटन गर्ने समय पनि भइसकेको थियो। त्यो धेरै सम्भावना छ, धेरै पर्यटकीय सम्भावना कुरा, त्यो गार्डनहरू, त्यो बुद्धको बुद्ध भगवान् बुद्धले तपस्या बसेर त्यो प्रवचन दिने, ऋषिहरूलाई प्रवचन दिने, भिक्षुहरूलाई प्रवचन दिने, चाहिँ भगवान् बुद्ध जन्मेको 7 पहिलादेखि लिएर चाहिँ कदम माया देवीको त्यहाँ चाहिँ त्यो जङ्गलमा छ, ठुल्ठुलो रुखहरू छ, त्यो रुखैमा उगर्ने धेरै चिजहरू बनाउनु चाहिँ बाँकी छ त्यहाँ। हजुर, तै पनि अहिलेसम्म मलाई लाग्छ जे जति भएको छ त्यो पनि त्यो ठाउँमा त्यो नै सबभन्दा ठुलो गर्वको कुरो हो। अनि यसले अब एउटा अघि तपाईँ भयो किन र कसरी अब यो कुञ्जेश्वमको सुरुवाती कसरी भयो, अब यस पछाडि अब यो अब मलाई जहाँसम्म लाग्छ धार्मिक रूपमा मात्र होइन कि सांस्कृतिक रूपमा अनि अब यो यो हाम्रो आन्तरिक पर्यटकहरूको लागि पनि कुनै धार्मिक रूपमा मात्र होइन कि त्यति घुम्ने हिसाबमा पनि त त्यो ठाउँ पवित्र हुनसक्छ र त्यसले यो वरिपरिको मान्छेहरूले कतिको लाभान्वित हुन्छ जस्तो लाग्छ तपाईँलाई? मेरो दृष्टिकोणबाट, मेरो मूल्याङ्कनबाट म आफूलाई चाहिँ के लाग्छ भने धेरै लाभान्वित हुन्छ। जस्तै अब अहिले बेरोजगारीको ठुलो चाहिँ तपाईँको खाडल छ,
मलाई जहाँसम्म लाग्छ त्यो खडालहरू बिस्तारै बिस्तारै त्यो खडालहरूबाट चाहिँ यहाँको पब्लिक यहाँको जनसमुदायहरू मुक्त हुन सकिन्छ तर किनभने काम त गर्नु पऱ्यो त्यहाँ चाहिँ तपाईँको अब त्यहाँ चाहिँ अब स्थानीय सरकारले स्थानीय तहले चाहिँ त्यहाँ पर्यटनको सम्भावना भएको ठाउँमा त्यहाँ अहिले पनि दैनिक रूपमा बाहिरी र आन्तरिक पर्यटक चाहिँ तपाईँको 100-150 जना त अहिले पनि आइरहेको छ तर आज चाहिँ तपाईँको यो संरचना त बनायो संरचना चाहिँ त्यत्रो चाहिँ तपाईँको त्यो ठाउँ त्यो त्रिरत्न चाहिँ तपाईँको अब हिन्दू धर्मको अनुसारमा चाहिँ तपाईँको चाहिँ ब्रह्म विष्णु महेश्वर भनेर पनि त्यसले व्याख्या गर्न सकिन्छ त्रिरत्न त्रिदेव भनेर पनि सकिन्छ त्यो हिसाबले धेरै चाहिँ तपाईँको उपत्यकाभित्रको पर्यटनहरू पर्यटकहरू चाहिँ चाहिँ धेरै आगमनको चाप बढिरहेको छ तर हामीले त्यहाँ चाहिँ तपाईँको अहिलेसम्म तपाईँको त्यहाँ एक कप चिया पनि बेच्न सकेको छैन त्यहाँ एक दुईजनाले तपाईँको पसल राखिदिएको भए त्यहाँ फुल राखिदिएको भए फुल बेचिदिएको भए खाताहरू विभिन्नहरू चिजहरू बेचिदिएको भए त्यहाँ त अहिले पनि 10-15 जनालाई त मान्छेहरूले त रोजगारी अहिले पनि पाउँछ एकैचोटि मान्छेहरूले सबै कुरो पाउँछ भन्ने होइन नि त्यो त सम्भव सुरुवात आफूले गर्ने र अर्को कुरो मैले तपाईँलाई यो उसबाट के जानकारी दिन चाहन्छु भने अब चाहिँ नेपाल अधिराज्यभरिका मान्छेहरू चाहिँ त्यहाँको ध्यान गर्ने ठाउँ पनि मैले अस्ति मात्रै शिलान्यास गरेँ त्यहाँ चाहिँ तपाईँको देशैभरिका चाहिँ तपाईँको मान्छेहरू विभिन्न खालका तनाव ऋण बेरोजगारी होइन विभिन्न किसिम मलाई यो पाएन त्यो पाएन पोलिटिक्समा तपाईँको विभिन्न बाटा दिग्ग भएर मान्छेहरू डिप्रेसनमा जाँदैछ अब मान्छेहरू एकदम चाहिँ तनावमा गइरहेको छ त्यस्ता मान्छेहरू शान्त भएर शान्त वातावरणमा तपाईँले चाहिँ तपाईँको ध्यान गर्ने ठाउँ त्यहाँ अस्ति एउटा गुरु रेम्पोछेसँग सम्पर्क गरेर शिलान्यास पनि गरिसकेँ मैले उहाँ र गुरु रेम्पोछे मैले शिलान्यास गरिसक्यो चाहिँ नेपाल भरिका सबै मान्छेहरू चाहिँ अहिले त्यहाँ चाहिँ ध्यान केन्द्र बनाउन खोजिरहेको छ कुन ठाउँमा भन्नुभयो त्यो त्यही चाहिँ त्यही फुलबारी डाँडामा पनि हामीले त्यो ध्यान केन्द्र बनाउँदैछ एकदमै त्यसपछि हामीले त्यहाँ चाहिँ तपाईँ विभिन्न निकायसँग सरकारी निकायसँग चाहिँ तपाईँको लिजको प्रोसेसबाट हुन्छ कि त्यहाँ चाहिँ पर्यटकहरूको होमस्टे जस्तो आएर हामीले बनाउन खोजिरहेको छ त्यो प्रोसेस पनि म लागिरहेको छु सहयोग गरेर चाहिँ यहाँको भाइहरू पनि लागिरहेको छ त्यसमा चाहिँ कानुनी हिसाबले विधि र प्रक्रियाको हिसाबले मैले सहजीकरण गरिदिएको छु हजुर अबको 5 वर्षभित्रमा त तपाईँको यो ठाउँ मान्छेले विश्वभरिका मान्छेहरूले चाहिँ यो ठाउँ चाहिँ अवलोकन गर्ने ठाउँ थलो हुन्छ मेरो आफ्नो ठाउँमा एकदमै खुसी लाग्यो अनि हिजो म त्यहाँ पुग्ने सौभाग्य पाएँ अनि त्यो पुग्दा मलाई यति खुसी भयो जब फर्किने बेला अलिकति मनमा एउटा चिन्ता के अर्थमा लाग्यो भने हाम्रो नेपालमा जति पनि कार्यहरूको सुरुवात हुन्छ तर समस्या के छ भने त्यसलाई कन्टिन्युटी दिन त्यसलाई अब निरन्तरता दिन र अब त्यति ठुलो भएको छ त्यो ठाउँमा त्यो हुनु भनेको एकदमै ठुलो चाहिँ अब अलिकति चिन्ता चाहिँ यसलाई भोलि निरन्तरता हुने कि नहुने यसलाई अब के भन्छ यसलाई व्यवस्थापन हुने कि नहुने त्यसको बारेमा छोटकरीमा व्यवस्थापन कसरी हुन्छ त बारेमा एउटा सानो एउटा कुनै एउटा प्रोजेक्ट मतलब प्लान छ तपाईँहरूको एकदम चाहिँ राम्रो क्वेसन गर्नुभएको छ त्यसमा निरन्तरता हुनुपर्छ मूलत यसको निरन्तरता दिने भनेको स्थानीय तहको जो जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूको मुख्य जिम्मेवारी हुन्छ त्यसको चाहिँ तपाईँको बहुवर्षको रूपमा अधुरो रहेका योजनाहरूलाई सम्पन्न गर्ने भनेको राज्यको नीति पनि छ त्यो कुरोमा उहाँले फलो गर्नुपर्छ र दोस्रो कुरो चाहिँ के हो भने मेरो मैले जुन सोचका साथ जुन परिकल्पनाका साथ जुन प्रोजेक्ट अगाडि बढेको छ यहाँको चाहिँ तपाईँको सिङ्गो गाउँपालिको गौरवको योजना विश्व सम्पदाको 5 सूचीमै रहेका यो प्रतिमा हो त चाहिँ स्वयम्भूमा यही स्वयम्भूकै कपी हो तर स्वयम्भूको भन्दा पनि अलि ठुलो पनि छ डिजाइन पनि अलि राम्रो कला पनि अलिकति राम्रो छ तर पनि हामीले त्यसकै ठ्याक्कै त्यसको कपी पनि गरेको छ किनकि कुञ्जेश्वर नामाकरण गरेको हिसाबले चाहिँ यो चाहिँ यो ठाउँ सुइटेबल हुन्छ भनेर त्यसलाई गरेको त यसलाई हामी म व्यक्तिगत हिसाबले आज फेरि म दोस्रो पटक मैले निर्वाचित हुन सकेन तर म निर्वाचित हुन सकेन भन्दैमा म त्यो जिम्मेवारीबाट पन्छिनेवाला पनि छैन हुनु पनि हुँदैन र मैले सबै चाहिँ यही चाहिँ तपाईँको उसबाट चाहिँ तपाईँको यो चाहिँ सञ्चार उसबाट मिडियाबाट चाहिँ म के चाहिँ सबै कुञ्जेश्वरवासी चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो प्रोजेक्ट यो चाहिँ कुञ्जेश्वर प्रतिमा निर्माण गरेर यहाँसम्म पुऱ्याए बाँकी जुन कार्यहरूबाट चाहिँ यो हुँदैन कि निरन्तर त हुँदैन कि ओझेलो पर्छ कि भन्ने चिन्ता नगर्नुहोला पहिलो कुरो त स्थानीय तहको निर्वाचित जनप्रतिनिधि साथीलाई अपिल र अनुरोध गर्न चाहन्छु यो व्यक्तिगत नितान्त होइन सबैको साझा
प्रोजेक्ट साझा सम्पत्ति हाम्रो सबैको अपनत्व हुनुपर्छ तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो उहाँहरूले त्यति चासो लिएन भने म छु, म जसरी भयो भने यो सम्पन्न गर्छु। म यहाँहरूलाई यो कुरामा चाहिँ म आश्वासन र निर्धक्कको साथ चाहिँ म यो विषयमा क्लियर गर्न चाहन्छु। एकदम धेरै धेरै धन्यवाद गोपीलाल सिंह दाजु, तपाईँको यो पहल अनि तपाईँको यो भविष्यसम्मको यो गाउँप्रतिको तपाईँको एउटा आफ्नो उदार विचारको लागि धेरै धेरै धन्यवाद। अनि अब भविष्यमा पनि अझ यसलाई अब केही वर्षमा नै यसलाई पुरा कम्प्लिटली पुरा भएको देख्न पाऊँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।